हेलो अनि नमस्ते साथीहरु, वेलकम ब्याक टु माई न्यू भिडियो। सो आजको भिडियोमा चाहिँ तपाईलाई स्वागत छ। म फेरि नयाँ भिडियो लिएर आइसकेको छु YouTube टिप्स सम्बन्धी। युट्युबले चाहिँ आज रिसेन्टली चाहिँ आज एउटा अपडेट दिएको छ। युट्युबले रिसेन्टली आफ्नो एउटा एडिटिङ एप्स पनि लन्च गरेको छ। त्यसै सम्बन्धीमा रहेर यो भिडियोमा फुल इन्फर्मेसन मिल्ने छ। यदि भिडियोमा नयाँ साथीहरु हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नछुटाउनु होला। ल साथीहरु, अब भिडियो चाहिँ सुरु गरौँ है त। साथीहरु, आजको टाइममा YouTube एकदमै ठुलो प्लेटफर्म बनिसकेको छ भने कतिपय मान्छेहरुको लागि त करियर पनि बनिसकेको छ। कतिपय मान्छेहरु खाने पनि पैसा थिएन भनेपछि आज तिनी चाहिँ आज अमीर भइसके, रिच भइसके। यो युट्युबको कारणले गर्दाखेरि खाली युट्युबमा चाहिँ भिडियो अपलोड गर्ने, युट्युब टिप्स दिने, युट्युबको बारेमा भन्ने, नयाँ इन्फर्मेसनहरु दिने गर्दाखेरि युट्युबले चाहिँ उनको ट्यालेन्टको कारणले गर्दाखेरि चाहिँ उनी अहिले रिचमा पुगिसके। त्यहाँपछि आजभोलि के छ भनेपछि साथीहरु, युट्युबले चाहिँ आफ्नो प्लेटफर्मलाई चाहिँ डे बाइ डे दिनदिनै चाहिँ उले चाहिँ बढाउँदैछ, अपग्रेड गर्दैछ, ताकि क्रिएटर र भ्युअर्सको कुनै पनि दिक्कत नआओस् भनेर चाहिँ मोबाइलमा चाहिँ वाइटी स्टुडियो र युट्युब मात्रै युज गर्थ्यौं एप्लिकेसन। बट युट्युबले एक नयाँ एप्लिकेसन लन्च गरिदिसकेको छ जसका नाम हो युट्युब क्रिएट। यो एउटा भिडियो एडिटिङ एप्स हुनेवाला छ। यसमा तपाईले भिडियोको एडिटिङ, कट्स, लेयर, ट्रिम, स्प्लिट, साउन्ड एड गर्न सक्नुहुन्छ र सबैभन्दा राम्रो कुरा भनेको तपाईले चाहिँ अडियो लाइब्रेरी चाहिँ कनेक्ट गर्न सक्नुहुन्छ। साउन्ड चाहिँ तपाईले अडियो लाइब्रेरीबाट ल्याउन सक्नुहुन्छ, नन कपिराइट र इजिलीसँग गर्न सक्नुहुन्छ। मैले तपाईले यो चाहिँ बताउने वाला छु कि यो सबै कोही क्रिएटरको लागि चाहिँ यो मिलिसकेको छ भनेपछि सबै क्रिएटरको लागि मिल्न बाँकी छ। अब युट्युबले चाहिँ यो एप्लिकेसन कुनै दिनमा अब थोरै दिनमा नजिकै छ, अब लन्च गर्दैछ। त्यसपछि यो लन्च गरिसकेपछि अडियो लाइब्रेरीको साथ लन्च गरिसकेपछि हामीहरूलाई पनि सजिलो हुन्छ, तपाईहरुलाई पनि सजिलो हुन्छ। तपाईले चाहिँ अब यो एप्सको बारेमा मिल्या छ कि नै त्यसको बारेमा जानको लागि सबैभन्दा तपाईले चाहिँ सुरुमा चाहिँ वाइटी स्टुडियो ओपन गर्न सक्नुहुन्छ है। युट्युब स्टुडियो ओपन गरिसकेपछि तपाईले चाहिँ अब यो चेक गर्नको लागि अब यो एप्सको एक्सेस मिल्या छ अथवा मिल्या छैन यसको बारेमा चेक गर्नको लागि तपाईले चाहिँ वाइटी स्टुडियोमा जानुपर्छ। नोटिफिकेसनमा मिल्छ, त्यसमा चाहिँ क्लिक गर्ने। क्लिक गरिसकेपछि पेज बारमा रिडाइरेक्ट हुन्छ। त्यहाँ एउटा तपाईको चाहिँ एप्लिकेसनको डाउनलोड गर्ने लिंक मिल्छ। त्यहाँबाट चाहिँ तपाईले चाहिँ डाउनलोड गरेर मोबाइल युट्युबमा प्रयोग गर्न सक्नुहुन्छ। सबैभन्दा पहिले तपाईले चाहिँ वाइटी स्टुडियोको चाहिँ अपडेट गर्नु होला। त्यहाँ माथि नोटिफिकेसनमा जानु होला। त्यसपछि त्यहाँबाट एउटा पेज खुल्छ, पेजले रिडाइरेक्ट गर्छ, डाउनलोड हुन्छ। त्यो तपाईलाई मिल्या छ कि नै यो भिडियोमा चाहिँ कमेन्ट गर्नु होला। साथीहरु, आजको भिडियो चाहिँ यति नै हो। कस्तो लाग्यो भिडियो? जे जस्तो लाग्यो भने लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नछुटाउनु होला।